नमस्कार, कार्यक्रम जनपहलमा स्वागत छ। म टिका विष्ट। लागु पदार्थको प्रयोग सामान्यतया किशोर अवस्थाका व्यक्तिहरूले गर्छन्। वयस्क व्यक्तिहरूले पनि लागु पदार्थको ओसार पसार एवं बिक्री वितरणमा पनि किशोर किशोरीलाई प्रयोग गर्ने गरेका छन्। पछिल्लो समय कर्णाली प्रदेशको राजधानी रहेको सुर्खेतको वीरेन्द्रनगर लागु औषध प्रयोगकर्ताको मुख्य थलो र बिक्री वितरणको केन्द्र बनेको छ। लागु औषधका प्रयोगकर्ताहरूको सङ्ख्या कसरी कम गर्न सकिन्छ र खास गरी बालबालिकाहरूलाई लागु पदार्थको दुर्व्यसनीबाट कसरी टाढै राख्न सकिन्छ, आज हामी यही विषयमा बहस गर्दैछौँ। विद्यार्थी, अभिभावक, शिक्षक र पुनर्स्थापना केन्द्रका व्यक्तिहरू सहितको आजको बहसमा हामीसँग हुनुहुन्छ जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक वसन्त रजौरे र यसै गरी लामो समय बाल अधिकारको क्षेत्रमा काम गरिरहनु भएकी बाल अधिकार कर्मी रमा भण्डारी। म कार्यक्रमको सुरुवात प्रहरी प्रमुखबाट गर्न चाहन्छु। यहाँले लागु पदार्थको सेवन र बिक्री वितरणको सवाललाई चाहिँ कतिको चुनौतीको रूपमा लिनुभएको छ? लागु औषध वास्तवमा जहाँ पनि अहिले हेर्ने हो भने चुनौतीपूर्ण कुरा, यो एउटा ठुलो चुनौतीको रूपमा आएको छ र यसलाई हामी सबै लाग्यौँ भने धेरै दिन लाग्दैन, धेरै महिना नलाग्ला अथवा धेरै समय नलाग्ला, यसलाई हामीले न्यूनीकरण गर्न हामी सक्दछौँ भन्ने मलाई विश्वास छ। धन्यवाद रमाजी। तपाईँ बालबालिकाको क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएको छ, के कारणले गर्दा बालबालिकाहरू यो लागु पदार्थको सेवन र यस्ता दुर्व्यसनीमा फस्दा रहेछन्, के छ अनुभव? बालबालिकाहरू जति बेला उनीहरू बुवा आमा वा आफ्नो संरक्षकको अधीनमा रहन्छन् र त्यति बेलासम्म उनीहरू त्यसैमा रमाइरहेका हुन्छन्, बाहिरी दुनियाँको खोज र आवश्यकता उनीहरूलाई पर्दैन। त्यसैले त्यति बेला लागु औषधको नाम सुन्ने र प्रयोग गर्नेको प्रभाव त्यहाँ आइपुगेको हुँदैन। जति बेला बुवा आमाको निर्देशन रेखदेखभन्दा टाढा रहन्छन्, अलि उमेरले माथि आउँछन्, बुवा आमाले समय दिन भ्याउँदैनन् वा उनीहरूसँग चाहिने भन्दा धेरै पैसा हुन्छ वा त्यस्तो सङ्गत हुन्छ, त्यसपछि यो बाह्य प्रभाव, बाह्य रमाइलो दुनियाँ खोज्दै जाँदा जानेर नजानेर उनीहरू त्यो लतमा फस्ने गरेको पाइन्छ। म सहभागीको प्रश्न लिन्छु। सुरुमा म एकजना शिक्षकको अनुभव लिन्छु। मेरो नाम हरि महतारा, प्रभात माध्यमिक विद्यालय कोलडाँडामा म शिक्षण गर्छु। रमाइलो दुनियाँमा रमाउने क्रममा यो कल्चरल प्रभाव, त्यहाँको वातावरणीय प्रभावले गर्दा बालबालिकाहरू प्रभावमा पर्छन्। जस्तो उदाहरण, जस्तो कल्चरल प्रोग्राम भन्नाले त्यहाँको सांस्कृतिक प्रोग्रामहरू हुन्छन्, रातभरि तपाईँको त्यो मादलहरू बजाउने, गीतहरू गाउने, अनि बालबच्चाहरू त्यहाँ जाने, अब त्यहाँ नराम्रो तपाईँको कसैले अब रक्सी पानीहरू खाइरहेको हुन्छ त्यो पनि लयलयमा लागेर सिक्ने, पछि गाँजा चरेसहरू खाँदै जाने, अनि त्यो हुँदाखेरि अरू अरू पनि माथिल्लो लेभलको त्यो अब के भन्छ त्यसको नाम, ड्रग्सहरू पनि प्रयोग गर्ने त्यो पनि देखिएको छ। मैले अस्ति भर्खरै पनि 4-5 महिना अगाडि त्यो प्रभावमा मेरो आफ्नै पनि बच्चा परेको मैले पत्ता लगाएँ। धेरै धेरै नबिग्रिसकेको अवस्था, भर्खर भर्खर त्यो अलिअलि प्रभावित भएको मैले भेटाएको छु र पछि त्यो मैले 3 महिनाको लागि सुधार केन्द्रमा पनि मेरो बच्चालाई मैले त्यहाँ एडमिट गरेँ र त्यसपछि 3 महिनापछि मैले मेरो बच्चालाई यो बोर्डस गरिसकेको छु। आज पनि मैले यहाँ ल्याउँथेँ, ल्याउने समय मिलेन र केही सुधार भएको मैले पाएको छु र अब सुधार हुँदै जाओस् भन्ने मेरो कामना छ र मैले यो कुरा यति नै राखेँ। अर्को मैले यो थोरै सानो जिज्ञासा के हो भने यो सुधार केन्द्र अथवा पुनस्थापना केन्द्र र प्रहरी कार्यालयको बिचमा के कस्तो सम्बन्ध हुन्छ, होइन त्यो त्यसको बिचमा के कति सम्बन्ध, कसरी अगाडि बढिरहेको हुन्छ, प्रहरी र सुधार केन्द्रको सम्बन्ध कसरी अगाडि बढिरहेको हुन्छ भन्ने पनि मेरो एउटा जिज्ञासा छ। र मैले अघि त्यो कल्चरलको कुरा गरेँ नि, अब यो रातभरि गर्ने जो कार्यक्रम छन् नि सम्बन्धित निकायले त्यसलाई छोट्याएर हुन्छ कि अथवा कार्यक्रमहरू दिउँसो गर्दा हुन्छ कि, त्यो रात नगर्दाखेरि अझै विद्यार्थीहरू नबिग्रिने ठान्छु मैले। वसन्तजी, हरिजीको जिज्ञासा तपाईँसँग छ। पहिले त म उहाँलाई उहाँको अनुभवको कुरा एकदम महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। उहाँले आफ्नो छोरालाई, मैले छोरा भन्नुभयो होइन, छोरालाई मैले बोर्डस गरेँ, सुधार भयो। यो के हो भने यो कुनै पनि मान्छेले खराब काम कसरी गर्छन् भन्ने कुराहरू बुझ्न जरुरी छ। यसमा यो क्रिमिनोलोजीमा एउटा प्रिन्सिपल छ अथवा जुबिनाइल डेलिक्वेन्सी, बाल मनोविज्ञानमा एउटा प्रिन्सिपल छ, डिफ्रेन्सियल एसोसिएसन थ्योरी भन्ने छ क्या। जति मान्छे
खराब कामतिर तर्फ अगाडि बढ्छ त्यति खराब कुराहरू सिक्छ। जति मान्छे मिठो बोल्छ त्यति धेरै मिठो बोल्छ, जति मान्छेले राम्रो काम गर्न अगाडि बढ्छ त्यति घर के अरे राम्रो काम गर्न मन लाग्छ, जति खराब कामतिर मान्छे अगाडि बढ्छ त्यति खराब कुराहरू सिक्छ। त्यसलाई भन्छन् सङ्गत गुनाको के अरे फल अथवा सङ्गत गुनाको प्रतिफल भन्छ। सरहरूले स्कुलमा भन्नुहुन्छ, उहाँहरूले पनि भन्नुहुन्छ, विद्यार्थीहरूले उहाँहरूले पनि धेरै पनि सुन्नु भएको छ। यसलाई यो एउटा थ्योरी नै छ, यसलाई डिफ्रेन्सियल एसोसिएसन थ्योरी भन्छ। जति धेरै मान्छे खराब मान्छेसँग तपाईँ सङ्गत गर्नुहुन्छ त्यति खराब कुरा सिक्ने हो। खराब कुरा मात्रै सिक्ने होइन, त्यो खराब कुरा कसरी गर्ने हो त्यो पनि सिकिन्छ, त्यसको टेक्निकहरू पनि सिकिन्छ। अनि त्यसपछि छल्ने कसरी हो, गार्जियनलाई छल्ने कसरी हो त्यो पनि सिकिन्छ। अनि त्यसपछि गार्जियनलाई छल्ने मात्रै होइन, मैले यो किन लागु औषध सेवन गरेँ त्यसको जस्टिफिकेसन पनि सिकिन्छ। त्यो लागु औषधमा मात्रै सिकिन्न, हरेक खराब कुरामा, हरेक के अरे बिज्याइहरूमा त्यो कुराहरू सिकिन्छ। त्यसले गर्दाखेरि सेपरेसन, उहाँले जुन सेपरेसन गर्नुभयो, सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा के भने खराब चिजबाट सेपरेसन भयो भनेपछि लागु औषधबाट सेपरेट गर्न सकिन्छ है भन्ने कुरा जुन महत्त्वपूर्ण कुरा आयो त्यसलाई म एकदमै उहाँको कुरालाई मैले स्वीकार गर्छु। इभन आज पनि नगरपालिकाका प्रत्येक म यहाँ आउँदैछु, नगरपालिकाको मेयर उपमेयरज्यूहरूसँग उहाँले पनि ठुलो कन्सर्न राख्नु भएको छ, उहाँहरूसँग हामी सङ्गत अहिले भर्खर मिटिङ गरेर यसै सम्बन्धमा पनि ठुलो कुराकानी भयो। यस सम्बन्धमा मैले भने उहाँलाई अब हामी कुराभन्दा पनि एक्सन गर्न जाउँ नि त, हामी एक्सनमा जानु पऱ्यो। अहिलेसम्मको ठिक छ भनेपछि फाइन हामी बसौँ, केही छैन, यसमा छैन भने त परिवर्तन त गर्नु पऱ्यो। उहाँहरूले पनि मान्नुभयो परिवर्तन कसरी गर्ने, परिवर्तन कसरी गर्ने चाहिँ रिहाब सेन्टरहरूलाई अपग्रेड गर्ने कि रिहाबमा जस्तै सेपरेसन, दुई तिनवटा कुराहरू हुन्छन्। जस्तै एउटा कन्ट्रोल भन्छ क्या, कन्ट्रोल अघि उहाँले भन्नुभयो कन्ट्रोल थ्योरी भन्छ त्यसलाई। कन्ट्रोल थ्योरीमा सेल्फ कन्ट्रोल, फ्यामिली कन्ट्रोल, कम्युनिटी कन्ट्रोल, स्कुल कन्ट्रोल, यी चार चिजहरू कुराहरू हुन्छन् कि। अनि त्यसपछि लास्टमा फाइनलमा स्टेट कन्ट्रोल आउँछ, हामी स्टेट कन्ट्रोलका फ्याक्टरहरूमा। अब पहिले मान्छे जो उसको आत्मविश्वास छ त्यो सेल्फ कन्ट्रोलमा बस्छ, उसलाई केही समस्या पर्दैन। त्यसपछि ऊ अलिकति डगमगाउनु लाग्यो भने फ्यामिली कन्ट्रोलको आवश्यकता पर्छ। फ्यामिली कन्ट्रोल भइसकेपछि कम्युनिटी कन्ट्रोलको आवश्यकता पर्छ। कम्युनिटी फ्यामिलीमा पनि ऊ निक्लिन सकेन भने कम्युनिटीले पनि ए भाइ तपाईँ यो गलत गर्दै हुनुहुन्छ भनेर भनिदियो भनेपछि त्यो पनि त्यसले राम्रो हुन्छ। अनि त्यसपछि पनि सँगसँगै स्टेट कन्ट्रोल, पुलिसको मेकानिजम स्टेट होला अथवा नगरपालिकाको यसमा इन्ट्रेस्ट होला, लोकल गभर्मेन्टको इन्ट्रेस्ट होला, प्रदेश सरकारको इन्ट्रेस्ट होला अथवा गभर्मेन्टको सबै गभर्मेन्टका सबै फ्याक्टरहरूको इन्ट्रेस्ट भइदियो भनेपछि यी चिजहरू कन्ट्रोल हुन सक्छन् भन्ने कुरा मलाई लाग्छ। रमाजी, आफ्नो बच्चा दुर्व्यसनमा एकदमै लत परिरहेको अवस्थामा पनि अभिभावकले त्यो कुरा बाहिर भन्न नसक्ने कारण चाहिँ के हो, के बुझ्नु भएको छ यहाँले समाजमा? यसलाई कस्तो अभिभावकले भन्नुहुन्छ भन्दा, जति बेला उहाँहरू आफ्नो बालबालिकालाई आफूले सुधार्न सक्छु आफ्नो कन्ट्रोलमा छ भन्ने लाग्छ त्यति बेलासम्म कोही अभिभावकले पनि भन्न चाहनुहुन्न, यसलाई लाजको रूपमा इज्जतको रूपमा ढाकछोप गर्न चाहनुहुन्छ। जति बेला ऊ बच्चाले आफ्नै घरमा आतङ्क मचाउन थाल्छ होइन, आफ्नो घरमा अशान्ति हुन्छ, त्यसपछि गएर अब सबैले देख्छन् त्यो कुरा, अनि कतै आफूभन्दा अर्को एउटा सुधारको ठाउँ, सुधारको प्रयास, सुधार्ने व्यक्तिको खोजीमा लाग्नुहुन्छ, त्यति बेला त स्वाभाविक रूपमा त्यो कुराहरू बाहिर आउन थाल्छ, त्यति बेला नै उहाँले भन्नुहुन्छ। त्यसै जसरी हरिजीले भन्नुभयो त्यस्तै सुरुवातमै आफ्नो त्यस्तो समस्या बताउन सक्ने कसरी बनाउने अभिभावकलाई, यो बताउन सक्ने भन्दाखेरि उहाँहरू कस्तो छ भन्दा आफ्नो क्यापासिटीलाई जाँच नगर्नु भएको हो एउटा, होइन म बच्चालाई सुधार गर्न सक्छु वा सक्दैन भन्ने आफ्नो क्यापासिटी जाँच नगरेर मैले नै सुधार्छु, हरेक समस्या मैले नै जसरी सुधार्छु भन्ने हुन्छ, यो समस्यालाई पनि त्यसरी नै सुधार्छु भनेर उहाँहरू सोच बनाउनुहुन्छ एउटा। र अर्को कुरा के हुन्छ भने लाजको हिसाबले अरू घटनाहरू जसरी ढाकछोप गरिन्छन् यसलाई पनि ढाकछोप गर्ने प्रयत्न गर्नुहुन्छ होइन। र अर्को कुरा समस्या हिडेन कज हुन्छ, प्रश्न पछि आउला, यो लागु औषध दुर्व्यसनीको समस्या भनेको धेरै समयपछि मात्र स्वयं बुवालाई थाहा हुन्छ, कसमै बुवाले थाहा पाए त उसले नियन्त्रण गर्ने दायराभित्र पनि हुन्थ्यो। त्यसैले यो अनुभवबाट के बताउँछ भने धेरै कुराहरू देख्दाखेरि हेर्दाखेरि र एउटा स्टडीबाट पनि के देखिन्छ भन्दा धेरै समयपछि मात्रै श्रीमानले खाइरहेको कुरा श्रीमतीले धेरै पछि थाहा पाउँछ, अनि यस्तो श्रीमान र श्रीमती विश्वासमा छ अथवा कसैले भनिदियो भने अनि भन्नेवालासँग पनि झगडा गर्नुभएको हुन्छ कि त्यति बेला।
जति बेला उसले त्यो कुरालाई स्वीकार गरेर जान्थ्यो त्यति बेला त सुध्रिन सक्ने अवस्थामा ऊ झगडा गरिरहेको हुन्छ परिवार, होइन? किनभने बच्चाको डिफेन्समा ऊ बोलिरहेको हुन्छ, होइन? त्यस कारणले गर्दा बच्चा मेरो कता लाइनमा जाँदैछ है भन्ने कुराको केयरनेस सानैबाट हुन जरुरी छ। बच्चाको वास्तविक खेतालो गोठालो भनेको पहिलो बुवामा नै हो। म फेरि सहभागीको प्रश्न लिन्छु। मेरो नाम चाहिँ दीपचन्द्र बैक र श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा अध्ययनरत छात्र। लागुऔषध दुर्व्यसन एउटा देशकै, समाजको मात्र नभएर देशकै एउटा चुनौतीको रूपमा रहेको छ, त्यो हामीलाई थाहा नभएको कुरा होइन र यसमा विभिन्न प्रहरीहरूले चाहिँ निकायहरूले चाहिँ विभिन्न प्रहरी पोस्टहरूले चेकपोस्टहरूले चाहिँ नियन्त्रणकै लागि विभिन्न ठाउँमा कार्यरत हुनुहुन्छ तर पूर्ण रूपमा अहिले पनि कार्यरत भइसक्दा कार्यरत सधैँ रहिरहँदा पनि पूर्ण रूपमा चाहिँ यसको नियन्त्रण हुन नसक्नुको मुख्य कारण के हो? यसको जवाब मैले पाउन सक्छु? म यसको जवाब चाहिँ सिधै लिइहाल्छु। एकदम राम्रो प्रश्न छ भाइको, एकदम प्रश्नको लागि धन्यवाद। प्रश्न नाकाको मात्रै होइन, लागु औषध कहाँ कसरी झाङ्गिएको छ भन्ने कुरा हो। लागु औषध के नाकाको के त्यही एकदम देखाउँदै आउने चिज हो त? पक्कै पनि होइन होला, होइन। यसमा दुई तिनवटा कुराहरू हुन्छन्। एउटा नियन्त्रणको कुरा हुन्छ, एउटा के अरे इन्फर्मेसन कलेक्सनको कुराहरू हुन्छ, एउटा कम्युनिटीसँग बोन्डअपको कुराहरू हुन्छ। जस त्यसपछि मात्रै यो नाका मात्रै होइन, नाकाबाट भित्रिसकेपछि ती कुराहरूलाई पनि हामीले नियन्त्रण गर्न सक्छौँ। सबभन्दा पहिले प्रिभेन्सनको पार्टमा नाकामा राखियो, नाकामा मान्छेहरू राखियो, नाकामा ल्याउने हरेक मान्छेसँग इन्फर्मेसन छ कि छैन त्यो महत्त्वपूर्ण कुरा हो। त्यो इन्फर्मेसनको लागि कम्युनिटी बोन्डअप हुनुपर्छ। त्यो कम्युनिटी बोन्डअप हामीले गर्न सकेका छौँ कि छैनौँ? म पुलिसलाई पनि, पुलिस र कम्युनिटी दुवैलाई म त भर्खर आएको हो। यो त मैले हेर्दाखेरि केही हदसम्म राम्रो छ तर यतिले पुग्यो कि पुगेन, होइन? इन्फर्मेसन दिने एउटाले, सूचना दिने एउटाले, अथवा यसको डेभलपमेन्ट गर्ने एउटाले कोअर्डिनेटिभ इफोर्ट चलाएको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अर्को चेकै गर्दाखेरि पनि चेक राम्रोसँग गराएको छ कि छैन, त्यसको मोनिटरिङ भएको छ कि छैन, अथवा चेकमा पुग्ने सम्पूर्ण सामानहरू सामग्रीहरू हामीले उसलाई प्रोभाइड गर्न सकेका छौँ कि छैनौँ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। कतिपय कुराहरू अपराधका कुराहरू बाटो एकदम बाटै सिधै बाटैबाट पनि आउँछ भन्ने पनि छैन, यस्ता मान्छेहरूले छल्न पनि सक्छ। त्यसैले यो भित्र छिर्ने नछिर्ने भन्दा पनि महत्त्वपूर्ण के हो भनेपछि हामीले एज अ होल उसमा हामीले नियन्त्रण गर्न सकेका छौँ कि छैनौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। कुरो नाकाको मात्रै होइन, सुर्खेत जिल्लामा के भइरहेछ त, यहाँ भित्र वीरेन्द्रनगरमा के भइरहेछ त, यसलाई पनि हामीले कमी छ कि हिजोको बाटो बढिया छ त, यो कुरामा स्टडी गर्न जरुरी छ जस्तो मलाई लाग्छ। र नाकाहरूले डेटरको डेटरेन्सको कुराहरू गर्छन्, पक्राउ गर्छन्, यहाँ पक्राउ पनि कति थुप्रै पक्राउ परेको छ तर त्यही पनि समस्या समाधान अझै पनि समस्या समाधान छैन है भन्ने फिडब्याक मैले पाइरहेको छु। त्यसले गर्दाखेरि यो कुरो सिरियस छ र भोलिदेखि हामीले नै कतिपय कुराहरू कन्ट्रोल पनि भएका छन्, राम्रो पनि भएको होला तर यतिले पुगेको छैन है, हामी अगाडि जानुपर्छ भन्ने मेसेज भाइको प्रश्नबाट पनि आयो र अझै नाकालाई पनि, नाका मात्रै होइन अरू ठाउँमा पनि हामीले मिहिनेत गर्नुपर्छ भन्ने कुरो पनि मैले फिडब्याक पाएँ। यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। म फेरि प्रश्न लिन चाहन्छु। मेरो नाम हिमाली पाण्डे। म अहिले एउटा यस्तो प्रश्न गर्न चाहन्छु कि मैले मेरो घर घरको छेउमा नै लागु औषध प्रयोग गरिरहेको युवाहरूलाई देखेँ र उहाँहरूलाई भन्न त मैले केही सकिनँ तर मैले उहाँहरूलाई एकचोटि कन्भिन्स चाहिँ गरिसकेको थिएँ तपाईँहरूले यस्तो गर्नु हुँदैन भनेर, तर उहाँहरूले मान्नुभएको थिएन। र म अनि अर्को प्रश्न, मैले प्रहरीलाई नै एडिचोक, मेरो घर जाने बेलामा म एडिचोकबाट जान्छु, त्यो एडिचोकमा बस्नुभएको पुलिस अफिसर आफै स्वयंले मेगा सिरीहरू प्रयोग गरिरहेको मैले देखेँ र उहाँहरूलाई भने मैले, तपाईँहरू आफूले नै तपाईँहरूले यस्तो कार्यहरू गर्नु हुँदैन भन्ने सिकाउने ठाउँमा तपाईँहरू आफूले नै प्रयोग गरिरहनु भएको छ के यो सही हो भनेर मैले प्रश्न गर्दाखेरि उहाँहरूले भन्नुभयो कि उहाँ एकजना हुनुहुन्थ्यो, मलाई त्यो नाम चाहिँ थाहा भएन, उहाँले भन्नुभयो तिमीभन्दा म अलिक जान्ने छु, तिमीले मलाई सिकाउनु पर्दैन। उहाँहरूले दिने जवाफ के यही होला? म यो प्रश्न गर्दछु। धन्यवाद। पक्कै पनि होइन, यो एकदम सिरियस कुरा हो। लागु औषध कहाँसम्म पुगेछ यो यदि सत्य हो भने,
म त 11 दिन भयो उहाँलाई मैले त्यस्तो ऊ त मैले भेटेको छैन। यदि त्यस्तो जवाब हो भनेपछि लागु औषध छानिएको कहाँसम्म छ त भन्ने कुरा, यो सिरियसनेस हो। त्यो त प्रहरीसम्म पनि पुग्यो भनेर यहाँले भन्नुभयो होइन, एकजना प्रहरी पनि देखे। यो छाङ्गिने क्रममा प्रहरी कहाँ पुगेको भनेर पन्छिन मिल्ला त पक्कै पनि मिल्दैन। सेवन गरिरहेका प्रहरीहरू पनि हुनुहुन्छ कतिपय ड्युटीमा बस्दाखेरि नै होइन, अब विद्यार्थीहरूले नि प्रश्न गरेको प्रहरी पनि हुनुहुँदो रहेछ, अब यो कसरी निगरानी गर्नुहुन्छ आफ्नो मातहतका कर्मचारीहरूलाई? पक्कै पनि निगरानी गर्छु। यसमा के म यहाँ आएर के अरे जिल्ला प्रहरी कार्यालय सुर्खेतको जिम्मेवारी सम्हालिसकेपछि मैले गर्नुपर्ने सम्पूर्ण कर्तव्यहरू गर्छु। जो मान्छे सुध्रिन्छ सुध्रिन्छ, सुध्रिन्न उहाँहरू कारवाहीमा पर्नुहुन्छ। यसमा स्पष्ट छ त अब ड्युटीमा बसेको प्रहरीले यस्ता कुनै पनि मादक पदार्थहरू वा चाहिँ यस्ता धुम्रपान जन्य पदार्थहरू सेवन गरेको तपाईँहरूले भेटाउन सक्नुहुन्न भनेर भन्न सक्नु होला? होइन, केही दिनपछि तपाईँले त्यो पक्कै पनि भेट्नुहुन्छ र त्यस्तो इनकेस त्यस्तो कोही भेटिहाल्यो भने पनि तपाईँ मलाई खबर गर्नुहोस्, त्यसले तुरन्त कारवाही भोग्नुपर्छ। किनभनेपछि कसैलाई सम्पूर्ण रूपमा सुधार्न सक्ने अवस्था त के अरे अवस्थाको सिर्जना गर्नु मेरो कर्तव्य हो नै। कोही सुध्रिन्न भनेपछि उसले त्यो सेवाबाट अथवा त्यस हाम्रो सेवामा गर्नुपर्ने कारवाहीहरूले भोग्नुपर्छ, यसमा स्पष्ट भए हुन्छ। र यस चाहे मादक पदार्थ सेवन गर्ने होस् चाहे अन्य पदार्थ सेवन गर्ने होस् उहाँले कारवाही भोग्नुहुन्छ र अल्टिमेटली उहाँ सुध्रिनु भएन भने सङ्गठनबाट बिदा लिनुपर्छ। धन्यवाद। म फेरि सहभागीको प्रश्न लिन्छु। मेरो नाम हरिबहादुर कुमार, म प्रभात मावि कोलडाँडाको छात्र हुँ। लागु मेरो प्रश्न यस प्रकारको रहेको छ, लागु पदार्थ कहाँबाट कसरी र प्रहरीले यसलाई किन रोक्न सकिरहेको छ? लागु औषध भनेको अर्गनाइज क्राइम हो, जसले पैसाको लागि अनेक किसिमले सोसाइटीमा बिक्री भित्राएर अनेक बच्चाहरूलाई इन्फ्लुएन्स गरेर त्यसलाई युज गरेर आफूले पैसा युज गर्ने कुरा हो। जहाँबाट आउँछ धेरै ठाउँबाट आउँछ, आउने ठाउँबाट कतिपय ठाउँमा हामीले पक्राउ पनि गरेका छौँ। जबसम्म मैले अघि पनि भने उहाँले बहिनीले भन्नुभयो त्यस्तै, सबैजना हामी यसमा लाग्यौँ भनेपछि त कहाँबाट आउँछ, सोसाइटीबाट यो निक्लिरहेछ अथवा कहीँ नाकाबाट आइरह होला अथवा मान्छेबाट आइरह होला। यो चिजलाई यो विश्वास कम्युनिटी पुलिसको विश्वास ट्रस्ट डेभलप गर्न सक्यो अथवा कम्युनिटी पुलिस प्रोग्राम गर्न सक्यो भनेपछि त यसले यो जहाँबाट आए पनि हामीले यसलाई निराकरण गर्न सक्छौँ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले यो 3 वर्षको आँकडा हेर्दाखेरि चाहिँ 104 105 किलो अफिम 92 किलो 48 ग्राम, गाँजा 91 किलो 633 ग्राम, ब्राउन सुगर 154 ग्राम, त्यसै गरी नाट्राजेपाम 333 ट्याब्लेट र कोरेक्स 5 लिटर भन्ने जुन लागु पदार्थ चाहिँ बरामद गरेको छ, यो त उत्पादनको हिसाबले सुर्खे त हुँदैन, त्यो पक्कै पनि बाहिरबाट आउँछ। तर जसरी हामी हाम्रो यो प्रदेशको नजिकै रहेको नाका रुपडिया कोहलपुर छिन्चु हाम्रो धुल्याभिट हुँदै सुर्खेतमा प्रवेश गर्छ भन्ने जुन तथ्याङ्कले पनि यो अनुसन्धानले पनि देखाएको छ, यो नाकालाई अझ निगरानी गर्नको निम्ति यहाँहरूको योजना के छ? नाकालाई प्रहरीले निरन्तर निगरानी गरेको छ र त्यो नाकैबाट आउँछ भन्ने पनि छैन। यो प्रहरीको जसरी प्रहरीकै कमजोरीले मात्रै आएको होइन यो लागु औषध, मैले अघि पनि भने नि अब यसलाई प्रहरीले एक लेभलको प्रहरीले नियन्त्रण गर्ने कार्यमा प्रहरी अगाडि बढ्ने हो, त्यसलाई सोसाइटीले सपोर्ट गर्ने हो। फेरि मैले भन्नु खोजे सोसाइटी सहयोग नपाएको महसुस यहाँहरूलाई भएको छ र होइन, समाजको सहयोग भइरहेछ, यसमा निरन्तर बोन्ड डेभलप हुन अझ जरुरी छ। तपाईँ हेर्नुहोस् यसमा अब लागु औषध यो झाङ्गिने कारण के त्यो कुरा जान्न जरुरी छ। तपाईँ लागु औषधको समस्या सुर्खेतमा भएको छ, लागु औषधको विरुद्धमा इन्भेस्ट कति भएको छ तपाईँका, त्यसलाई पनि एनालाइसिस गर्नुहोस् न। जस्तै सुर्खेतमा आएँ म आएँ सबैले लागु औषधको कुरा समस्या भयो, पक्कै पनि समस्या छ यहाँ, यसलाई यो यहाँ हेर्दाखेरि हामीले नै यो 8-10 दिनमा के अरे 10-11 दिनमा
बाह्र तेह्रजना मान्छे समातिसक्यौँ अहिलेसम्म, नियन्त्रणमा लिइसक्यौँ। प्रहरीले चेकपोस्ट थाप्छ, भेटाउँछ, ल्याउँछ, कारवाही गर्छ। प्रहरीले अपराध नियन्त्रणको सन्दर्भमा ला के अरे स्कुल स्कुलमा प्रोग्राम गर्न रिक्वेस्ट गर्छ, उहाँ सरहरू पनि ले सपोर्ट गर्नुहुन्छ। कलेजहरूमा प्रोग्रामहरू अब हामीले के अरे यो सामुदायिक कलेज स्कुलहरूमा पनि गर्दैछ, उसो पनि गर्दैछ। प्रहरीले सजाय पनि दिलाउँछ होइन, प्रहरीले कोर्टमा पनि लैजान्छ, थुप्रैले सजाय पनि पाइरहेछ, तर ट्रिटमेन्टको अवस्था खै। ट्रिटमेन्टमा दुईवटा रिहाब सेन्टर छ, दुईवटा रिहाब सेन्टरमा उहाँहरू कतिको सक्षम हुनुहुन्छ, उहाँहरूलाई कतिको सपोर्ट छ होइन। अब यहाँ लागु औषध गर्दा लागु औषधको यो बच्चाहरूलाई सुधार्ने प्रोग्रामहरूमा कम्युनिटीले कति डेभलप गरेको छ। अघि मैले भने नि फ्यामिली रेस्पोन्सिबिलिटी, कम्युनिटी रेस्पोन्सिबिलिटीको कुराहरू हो। लागु औषध आयो, पुलिस तैँले के हेरी सुना, म कसैले खायो पुलिसलाई त थाहा हुँदैन नि त। मान्छेले घरमा हेर्न सकेका छैन। अघि म्याडमले भन्नुभयो श्रीमानले खाएको श्रीमतीलाई थाहा छैन, भनेपछि सबै ठाउँमा पुलिसको वाच हुन सक्दैन। पुलिसको वाच कतिखेर डेभलप हुन्छ, जब कम्युनिटीको आँखाले, सबैको आँखाले हामीले यसमा कम्बाइन्ड इफोर्टमा गयौँ भनेपछि यसलाई हामीले परिवर्तन गर्न सक्छौँ। त्यसैले जुन चिजमा समस्या छ त्यो चिजमा इफोर्ट हुनुपर्छ। त्यो इफोर्टलाई अब हामीले इन्हान्स गऱ्यौँ भनेपछि कलेजको तर्फबाट, कम्युनिटी पुलिसको तर्फबाट, कम्युनिटीको तर्फबाट, वडाको तर्फबाट, जनप्रतिनिधिहरूको तर्फबाट, नगरपालिकाको तर्फबाट हामीले सँगसँगै मिलेर काम गऱ्यौँ भनेपछि यसलाई धेरै हदसम्म नियन्त्रण गर्न सकिन्छ। तुरुन्तै यसको ट्यान्जिबल चेन्ज आउँछ। अघि त्यसमा पनि अर्को डिफ्रेन्सियल एसोसिएसन थ्योरी भनेर मैले भने नि, मान्छेलाई समाजबाट धेरै मान्छेहरूलाई उसमा रिहाबमा लग्न सक्यो भने पनि त्यो सुध्रिन्छ, उसले इन्फर्मेसन हामीलाई दिन्छ, पछि त उसले नै दिने, उसले पनि दिन सक्छ नि, उसले पनि अरूलाई सुधार्छ, त्यसपछि इन्फर्मेसन बढ्दै जाने हो। यो क्षेत्रमा काम गर्दै जाने हो भने नाकाबाट होइन, हाम्रो यो सुर्खेतमा लागु औषध कारोबारीहरू आउँदाखेरि एकपल्ट तर्सिनुपर्ने अवस्था हुन्छ। त्यसैले चौतर्फी हिसाबमा हेरौँ तिनै चिजलाई, नियन्त्रणको पक्षमा, अनुसन्धानको पक्षमा र ट्रिटमेन्टको पक्षमा हामी सँगसँगै जाउँ। त्यसमा प्रहरी पनि सधैँ अगाडि बढ्न चाहन्छ, स्पेसली त यसमा त हामीले त यसलाई प्रायोरिटी लिस्टमा टपमै राखेका छौँ। धन्यवाद रमाजी। प्रहरीलाई यो लागुपदार्थ नियन्त्रणको सवालमा, अनुसन्धानको सवालमा, सूचना दिने सवालमा समाजका विभिन्न व्यक्तिहरू र समुदायका विभिन्न निकायहरू कसरी सहयोगी बन्न सक्छन्? सूचना दिने कुराको सवाल जुन उठिरहेछ यो भनेको लागु औषधले हामी बिग्रिसकेको बेलामा दिने सूचनाको कुरा आयो होइन। म सुधार्नको लागि दुईवटा पाटोमा सचेत हुनुपर्छ भन्ने कुरा लाग्छ। सबै मानिस बिग्रिने र सुधार गृहमा पठाउने र सुधार गृहमै सप्रिन्छन् भन्ने कुरामा हामीले विश्वास राख्दै गयौँ भने यो हाम्रो समाधान होइन। यो चाहिँ अहिले भइरहेको समस्यामा परेकाहरूलाई लैजाने र नयाँ जेनेरेसनलाई चाहिँ त्यहाँ जान नदिने, त्योमा पर्न नदिने, त्यो दुईवटा प्रिभेन्सन र क्युरेटिभ भन्छ, त्यो दुईवटा पाटोबाट हामीले काम गर्नुपर्छ होइन। त्यसै कारणले गर्दा यो सूचना दिँदाखेरि एउटा हाम्रो समाजमा कस्तो भइरहेछ भन्दा अब्जस, सामाजिक अब्जस र द्वेष खेप्नुपर्छ भन्ने कारणले पनि सूचना नदिने, र स्वयं जस्तो अघि हामीले कुरा गऱ्यौँ अभिभावक नै खुल्यो भने सूचना पुग्ने, र कतै रिसिभी परेछ भने मात्र सूचना आउने, र सामाजिक सुधारका लागि खासै सूचना नदिने प्रवृत्ति हामीमा मौलाएको छ। यसले भोलि हामीलाई नै जो सूचना दिइरहेको छैनौँ त्यहाँ एउटा खाने बेच्ने माहौलको अखडा छ भने हामी त्यो एउटा सम्बन्धलाई सोचेर नदिँदाखेरि भोलि नै त्यहाँ उसको छोराछोरी फस्न सक्छ। त्यस कारणले पनि त्यो सूचना दिनुपर्छ भन्ने मलाई लाग्छ होइन। अनि त्यसरी हामीले एउटा जिम्मेवारी बोध होइन, भोलिको समाधानका लागि आजै जिम्मेवारी बोध चाहिँ जसरी गर्न सक्छौँ त्यति बेला मात्र हामी दिन सक्छौँ। धन्यवाद। मेरो नाम चन्द्र रावल हो अनि म परोपकार पुनर्स्थापन केन्द्रको सञ्चालक। केही समय पहिला चाहिँ म पनि लागु पदार्थ दुर्व्यसनी नै हो, अहिले चाहिँ पुनर्स्थापित भएर चाहिँ बसिरहेको छु होइन। अनि हाल त्यही संस्था सञ्चालन पनि गरिरहेको छु मैले। अनि चुनौतीहरू त धेरै छ घर परिवारबाट, त्यसपछि लगाएर घर परिवारको फ्यामिलीहरूले पनि बुझ्नुहुन्न कि सुधार केन्द्रमा काम गरिरहेको छ
अनि सुधार केन्द्रमा त के छ र घर फ्यामिलीले नै बुझ्नुहुन्न यो कुराहरू, भनेपछि बाहिरको मान्छेहरूले चाहिँ बुझ्ने कुरो पनि छैन होइन। हामी बारम्बार रिहेबिलिटेसन सेन्टरको मान्छेहरू जहिले पनि जिल्ला प्रहरी कार्यालय होस् अथवा प्रशासन होस् जहिले पनि हामी एउटै कुरा उठाउँछौँ कि हामी चाहिँ क्रिमिनल चाहिँ होइन, हामी चाहिँ एउटा डब्लुएचओले नै प्रमाणित गरिदिएको छ कि हामी चाहिँ एउटा रोगी हो भनेर, हामी चाहिँ भावनाको रोगी हो होइन। अनि हामी सधैँभरि एउटै कुरा के हुन्छ भने टेबल टक गएर अनि हामीलाई चाहिँ सजाय होइन, हामीलाई चाहिँ उपचारको खाँचो छ। लागु पदार्थसहित दुर्व्यसनीहरूलाई चाहिँ पक्रेको कुराहरू गर्नुभयो होइन, त्यसमा एक दुईजना कोही त प्रयोगकर्ता पनि हुनसक्छ नि सर, उनीहरूलाई चाहिँ उपचारमा पठाउन पाएको भए बेटर हुन्थ्यो होइन। किनभने चाहिँ मैले भएको कुराहरूमा के छ भने चाहिँ पुलिस प्रशासनले कुनै मठ मन्दिरले कुनै डाक्टरले चाहिँ मलाई सुधार्न नसकेको कुराहरू हो, तर स्वयं सुधार केन्द्रले चाहिँ म लगायत होइन धेरैजना साथीहरू हुनुहुन्छ जो चाहिँ आज पुनर्स्थापित भएर एउटा एनोनिमिटी टाइपको लाइफहरू चाहिँ बिताइरहनु भएको छ। म र म जस्तो अग्रज दाजुहरू पनि हुनुहुन्छ, हामीहरूले बारम्बार चाहिँ हामीहरूलाई सजाय होइन, हामीहरूलाई चाहिँ उपचार दिने प्रयास गर्नुहोस्, हामीसँग सहकार्य गर्नुहोस्, तपाईँले सुधार्न सक्नु हुँदैन होइन, किन भनेपछि तपाईँहरू पढेको मान्छे हो, हामी चाहिँ पढेर भोगेर पोख्त भएर आएको मान्छे हो, किनभने यथार्थ जीवन चाहिँ हामीहरूले दुर्व्यसनीको जीवन चाहिँ हामीले नै बिताएर आएको हो, भनेपछि हामी सक्छौँ सुधार्न, हामीले चाहिँ माया चाहिन्छ, हामी तिनीहरूलाई माया दिन सक्छौँ अनि उनीहरूको फिलिङ्स चाहिँ हामी बुझ्न सक्छौँ। धन्यवाद धेरै धेरै हरिबालजीले आफ्नो अनुभव पनि सुनाउनुभयो, कतिपय सुझाव पनि दिनुभयो। तर एउटा उहाँको गम्भीर प्रश्न के छ भने लागु औषधको प्रयोगकर्तालाई किन अपराधीको नजरले हेर्छ प्रहरीले, किन रोगीको नजरमा हेर्दैन? यहाँहरूले यो 72, 73 र 74 सालमा 134 पुरुष र 9 महिला गरेर 143 चाहिँ लागु औषध प्रयोगकर्ताको रूपमा यहाँहरूले जिल्ला प्रहरी कार्यालयले पक्राउ गरेको रहेछ, तर यहाँहरूको नजर चाहिँ अपराधीको नभएर रोगीको रूपमा यहाँहरूले व्यवहार गर्ने अवस्था चाहिँ कहिले आउँछ? उहाँहरूले अनुभव गरेको कुरा हो, प्रहरी प्रशासनले कहिले पनि लागु पदार्थ सेवनकर्तालाई सेवनकर्ता मात्रलाई है सेवनको हदसम्म प्रमाण भेटेको खण्डमा बाहेक अन्य हकमा आउनुहोस् हामीले सेवनकर्ता भनेर सुधार केन्द्रमा लैजानेलाई सुधार केन्द्रमा सिफारिस गरिरहेको छ, यसमा स्पष्ट हुन जरुरी छ। म थुप्रै मेरो 19 वर्षको यो सर्भिस अवधिमा विभिन्न ठाउँमा बसेँ, पोखरामा म बस्दाखेरि विभिन्न व्यक्तिहरूलाई सुधार केन्द्रमा हामीले पठाएका थियौँ, पोखराको बगर कुनै दिन लागु औषधको समस्या थियो त्यस बेलामा, त्यहाँ जाँदाखेरि थुप्रै मान्छे पठाइयो, तर लागु औषध सेवन गरेर कुनै आपराधिक कार्य गरिसकेपछि त्यसलाई फेरि सेवनकर्ता मात्रै मानिँदैन, लागु औषध बोकेर सेवन गर्ने मान्छेले फेरि अर्कोलाई वितरण गरिसकेपछि त्यहाँनिर फेरि सिरियस प्रश्न आउँछ, त्यसलाई हामीले डिफाइन गर्नु नै पर्ने हुन्छ। र सामान्य म सुध्रिन्छु भन्ने हो भनेपछि त किन प्रहरी कार्यालय मात्रै हिँडौँ, तपाईँ हामी बाटोमा खोजौँ ल्याउँ त्यसलाई सुधार गरौँ, त्यसको लागि त हामी जहिले पनि रेडी छौँ। सुधार्ने कुरालाई पुलिसले कहिल्यै पनि नेगेटिभ रूपमा लिँदैन, तर कति सुधार्न सक्नुहुन्छ, कतिजनालाई तपाईँको क्यापेसिटी छ, कतिजनालाई तपाईँले के अरे यसलाई अपग्रेड गर्नुपर्छ, त्यसमा त हामी सिरियस नै छौँ, त्यसमा भयो भनेपछि सहकार्य गरेर। हस् धन्यवाद। म फेरि सहभागीको कुरा सुन्छु, अघिदेखि हात उठाउनु भएको छ कालो टोपी लाउने, पछाडिबाट दोस्रो लाइनको एकजना सहभागी हुनुहुन्छ, म उहाँको कुरा सुन्छु। नमस्कार, म समीर विक्रम राणा, जनमाध्यमिक विद्यालयमा कक्षा 10 अध्ययनरत विद्यार्थी। लागु पदार्थको पहिलो खुड्किलो भनेको नै सुर्तिजन्य पदार्थ हो। ऐनमा त भनिएको छ विद्यालय परिसरको 100 हाताभित्र सुर्तिजन्य पदार्थहरू बिक्री वितरण गर्न पाइँदैन भनेर, ऐनमा भनिएको छ 18 मुनिका विद्यार्थीहरूलाई सुर्तिजन्य पदार्थ बिक्री वितरण गर्न पाइँदैन भनेर भनिएको छ, तर अहिलेसम्म सरकारी तवरबाट बिक्री वितरण भएको छ कि नै भनेर अहिलेसम्म कुनै दिन पनि अनुगमन भएको हामीले देखेका छैनौँ। मिडियामा 18 मुनिका विद्यार्थीलाई लागु पदार्थ बेचेका कारण व्यापारीलाई कारवाही गरियो भन्ने समाचार हामीले सुनेका छैनौँ, र अब सर आएको 1-2 हप्ता भयो, अहिलेसम्म त भएन,
अब सरको पालामा यसको अनुगमन हुन्छ कि हुँदैन भन्ने मेरो प्रश्न हो। र जनतालाई स्वास्थ्य सेवा प्रदान गर्ने मेडिकलहरू, स्वास्थ्य सेवा प्रदान गर्नका निम्ति खोलिएका मेडिकलहरूले नै डक्टरको प्रिस्क्रिप्सन बिना वितरण गर्न नमिल्ने औषधिहरू जो ड्रग्सको रूपमा काम गर्छन्, जस्तै अब औषधिको नामै लिएर बोल्नुपर्दा ओपिडल, जस्तो यस्ता औषधिहरू चाहिँ लागू ड्रग्सको रूपमा काम गरिरहेका छन्। तर अहिलेसम्म सरकारी तवरबाट यस्ता युवाहरूको भविष्य बर्बाद गराउने मेडिकलहरूलाई पनि सरकारी तवरबाट कारवाही हुन सकेको छैन। अब कारवाही हुन्छ कि हुँदैन भन्ने मेरो प्रश्न हो। धन्यवाद। असाध्यै प्रष्ट र स्पष्ट छोटोमा प्रश्न भन्नुभएको छ, म यसको जवाफ दिनको लागि म बसन्त प्रसाद राणा गर्छु। यसको यो विषय उठान भएर स्टार्ट भइसक्यो र स्पष्ट रूपमा यो अनुगमन यसलाई अगाडि बढाउन म सम्पूर्ण आधिकारिक निकायदेखि म सपोर्टिभ सबैलाई प्रहरी सबैलाई चाहिँ म अगाडि बढाउन म प्रयास गर्छु र हुन्छ भने यो हामी सबै मिल्दै गयौँ भनेपछि यो धेरै ठुलो कुरो छैन, यसलाई निमित्त नै पार्नु पनि पर्छ। र अर्को महत्त्वपूर्ण कुरा के सोध्नुभयो भनेपछि लागु औषध कारोबारी चाहे त्यो मेडिकल होस् चाहे त्यो अरू के अरे इज्जतिलो पेसामा बसेको होस् अरू केही गरेको होस् जसले कारोबार गर्छ कारवाहीको दायरामा आउँछ। त्यस्तो किसिमको कहीँ पाउनु भने खबर गर्नुहोस्, उहाँलाई हामी कारवाही गर्छौँ। धन्यवाद। रमाजी, तपाईँ त यहाँको स्थानीय, यही वीरेन्द्रनगर बजारमा पनि तपाईँ देख्नुहुन्छ कि राम्रा होटेल भनिएका होटेलहरू पनि विद्यालयभन्दा 20 मिटरको नजिकमा छन्, जहाँ अबेरसम्म नाचगानका कार्यक्रमहरू पनि हुन्छन् र खुलेआम मदिरा पिउने कामहरू पनि हुन्छन्। यहाँहरूले त्यस्तो हिजोका दिनमा बालबालिकामा यसको केही असर प्रभाव पर्ला कि भनेर त्यस्तो खालको केही जनचेतनामूलक कार्यक्रमहरू गर्नुभएको छ विद्यालय परिवार र होटेलको बिचमा, केही कदमहरू भएका छन्? लागु औषधको विषय विशेष गरी अब यसको जिल्लामा छुट्टै समिति छ, हामीले ओभरअलमा काम चाहिँ गरेको हो र इस्युबेस लागु औषधकै पाटोमा ठ्याक्कै अनुगमन गर्ने र उहाँलाई गर्नु हुँदैन भन्ने कुरामा हामीभन्दा पनि अगाडि अब सिरे साहब होइन जिल्लामा एउटा समिति नै भएको कारणले उहाँहरूको गर्ने जिम्मेवारी हो। यो जुन हाम्रो भाइले उठाउनु भएको थियो, यो 100 मिटरभित्र राख्न पाइँदैन, 18 वर्षभन्दा माथिकोले किन्न पाइँदैन भन्ने कुराहरूलाई हामीले विभिन्न खालको जनचेतना मार्फत चाहिँ उठायौँ होइन, जनचेतना मार्फत उठाएको हो। यो जनचेतना भनेको कस्तो हो भने हाम्रो समाजमा कसरी लिन थालियो भने यिनीहरूले आफ्नो पेसा व्यवसायको हिसाबले फुके, जागिरको हिसाबले फुके होइन, हामीलाई ठिकै छ हामीले जानेकै कुरो हो अथवा नजानेको कुरो भए सुन्यौँ के चाहियो त भन्ने ढङ्गले जनचेतनालाई लिने रिसिभ गर्ने परिपाटी भएको कारणले जनचेतनाको त्यो प्रयोग र उपलब्धि समाजमा देख्न नदेखिएको। अब यो कसो हो भन्दा अब स्वयं आफ्नो बच्चा स्कुल गइरहेछ, बुवाले गेटमा अथवा विद्यालयको परिसरमा घुम्ती पसल वा पसल राखेर सुर्तीजन्य लगायत अरू कुराहरू स्वयंले बेचिरहेको हुन्छ। त्यस कारणले गर्दा अब यो अघि साझेदारीको कुरा र अभिभावक सचेतनाको कुरा हामीले अघि पनि प्रश्नमा आइसकेका छ, एउटा विद्यालय व्यवस्थापन समितिले यो कुरा जानकारी छ होइन, अब विद्यालय शिक्षक समितिहरू छ, त्यहाँ थुप्रै विद्यालयभित्र थुप्रै युनिटहरू हामीले नयाँ पनि बनाएर काम गर्ने परिपाटी गरिरहेका छौँ राम्रो स्कुलहरूमा, त्यो हाताभित्र नराख्नका लागि हामीले नै पनि प्रयास गर्न सक्छौँ अनि सहयोग चाहियोमा प्रहरीलाई खबर गर्न सक्छौँ, सहयोग चाहियो भने अरू स्टेक होल्डर जिल्लामा काम गर्ने अरू स्टेक होल्डरहरूलाई बोलाएर चाहिँ काम गर्न सक्छौँ अनि जिल्लाबाटै निगरानीमा आउला अनि सजाय गर्ला अनि त्यसपछि यो पसल हटाउला या आगो लगाइदिएला भन्ने परिपाटी सुन्दा सुन्दै जान्दा जान्दै त्यो एक्सन नगरिएका कारणले हाम्रो समाजमा सुधारको अभ्यास नदेखिएको चाहिँ हो। हस्, धन्यवाद। र अब फेरि म सहभागीतर्फ जान्छु। म अगाडिपट्टि बस्नुभएको ढाका टोपी लाउने चस्मा लाउने सहभागी हुनुहुन्छ, म उहाँको कुरा लिन्छु। नमस्कार, म कुमार बहादुर ढकाल अमरज्योति मावि नेवारे चनौटे सुर्खेतको शिक्षक हुँ र स्थानीय बासिन्दा। मेरो चाहिँ के छ भने अब यो बालबालिकाहरू किशोरावस्थादेखि नै निरन्तर विभिन्न कारणले गर्दाखेरि यो लागु औषध दुर्व्यसनमा फँसिरहेका छन्, त्यसपछि अब आखिर तिनी नै हुन् युवावस्थामा जाने र त्यो कुलतमा त्यो दुर्व्यसनमा फँसेको युवालाई रिहाब सेन्टरमा लगेर ट्रिटमेन्ट गरिसकेपछि त्यो सुधारमा आउने चाहिँ औसत 25% हो, 75% त फेरि यो पुनः सेवनमा रिल्याप्स प्रोसेसमा गइसकेको हुन्छ। त्यसैले गर्दा
यो सुधारमा आउने भन्दा पनि रिल्याप्समा जाने, पुनसेवनमा जाने चाहिँ सङ्ख्या अत्यधिक छ। त्यस भएर अब यो के भयो भन्दाखेरि, यसो मेरो अध्ययनमा चाहिँ यो कुनै निश्चित एउटा रोजगारीको ग्यारेन्टी नहुँदाखेरि हो जस्तो लाग्छ। त्यसैले यहाँहरू जिम्मेवार सरकारी अफिसरहरू हुनुहुन्छ, सरकारी तर्फबाट त्यो कुलतबाट कुलत दुर्व्यसनबाट सुधारमा ल्याएको युवालाई रोजगारीतर्फ लैजाने र पुनः त्यो अत्यधिक प्रतिशतमा रहेको पुनसेवनलाई रोकथाम गर्ने उपायबारे यहाँसँग के छ? र त्यसपछि रमाज्यूलाई मेरो के अनुरोध छ भने, हाम्रो केही महिना अगाडि हाम्रो यहाँ सुर्खेत वीरेन्द्रनगरमा पनि बालकहरू, सडक बालकहरू, त्यो चाहिँ नि एउटा यो दुर्व्यसनतर्फ बालकहरू पनि देखियो। भैरव युवा सशक्तिकरण केन्द्र एउटा जो यहाँको स्थापित रिहाब सेन्टरमध्ये हो, त्यो मार्फत उहाँले पनि प्रयास गर्नुभयो, तर चाहिँ मैले बुझेअनुसार चाहिँ रिसोर्सको अभाव भयो। त्यो निरन्तर रूपमा तिनीहरूलाई चाहिँ अब अगाडि बढाउनको लागि चाहिँ पुनर्स्थापनामा ल्याउनको लागि स्रोतको अभाव भयो, स्रोत साधनको अभावको कारण उहाँले पनि सधैँ त्यो जिम्मेवारी लिइरहन सक्नु भएन भन्ने मेरो साइडको मेरो बुझाइ हो। त्यसकारण अब यहाँ त बालबालिकाको क्षेत्रमा दशकौँ भइसक्यो लाग्नु भएको, रमाज्यू यस्तो बालबालिकाहरू हाम्रो यहाँ सुर्खेतमा पनि पाइए, अब यिनीहरूको पुनर्स्थापनाको लागि यहाँसँग के छ उपायहरू? म उहाँको जवाब दिनको निम्ति छोटो रूपमा सुरुमा चाहिँ म बसन्त सरबाट सुरु गर्छु। पहिला त बालबालिका प्रिभेन्सनको कुरा लागिसकेपछिको कुरा गर्नुपर्छ। सरले प्रिभेन्सनको कुरा गर्दाखेरि पहिले उहाँ सर पनि शिक्षक, विद्यालयमा एक्स्ट्रा करिकुलर एक्टिभिटी छ कि छैन, पढ्ने बाहेक विद्यार्थीलाई खेल खेल्ने पढ्ने मात्रै विद्यार्थीलाई इन्करेज गरिन्छ कि आर्ट बनाउनेलाई पनि इन्करेज गरिन्छ, आर्टलाई मात्रै गरिन्छ कि फुटबल खेल्नेलाई पनि बनाइन्छ, डान्स राम्रो गर्नेलाई कतिको इन्करेज गरिन्छ, अनि त्यसपछि एक्स्ट्रा करिकुलर एक्टिभिटिज कतिको छ? कतै त्यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा एप्रिसिएसन र त्यस रिकग्निसन नपाएको बालकहरू लाग्न त लागेका छैनन्, अथवा तिनीहरूलाई ल्याएर समेटेर त्यहाँबाट कमी गर्ने कि भन्ने कुराहरू पहिला स्कुलले विद्यालयले पनि सोच्नुपर्ने अवस्था छ। नम्बर सेकेन्डमा त्यसपछि अब आइसक्यो, त्यसपछि धेरै चिज प्रिभेन्सनका कुराहरू आए, त्यसमा हामी विद्यालयसँग सहकार्य गर्छौँ र त्यो विद्यालयलाई पर्ने समस्याहरूमा कसैलाई भन्न सक्ने कुराहरू हामी भन्छौँ र त्यहाँ गएर हामीले गर्नुपर्ने कुराहरू पनि हामी गर्छौँ। जस्तो प्रहरीले चाहिँ विद्यालयमा यस्ता दुर्व्यसन विरुद्धका सचेतना क्लास पनि गरिरहेको छ, 74-75 मात्रै विभिन्न विद्यालयहरूमा 40 सचेतना कार्यक्रम गरेर करिब 4,000 बालबालिका चाहिँ प्रशिक्षित भएको भन्ने जिल्ला प्रहरी कार्यालयको आँकडा रहेछ। अहिले पनि त्यो सचेतना दिने कार्यक्रम निरन्तर छ। यहाँहरूलाई के लाग्छ, त्यो सचेतनाले चाहिँ दुर्व्यसनमा जान सक्ने सम्भावित जोखिममा भएका व्यक्तिहरूलाई कतिको रूपमा प्रभाव पारेको यहाँहरूको अनुभव छ? त्यो सचेतना भने स्टार्ट हो, कुनै पनि राम्रो कुरोको स्टार्ट गर्नु भन्ने कुराहरू एकदम राम्रो पक्ष हो। पुलिसले विद्यालयको सहयोगमा विद्यालयसँग सहकार्य गरेर ल है यस्तो अवस्था देखिएको छ, यसरी गर्दाखेरि कम हुन जान्छ भन्ने कुराहरू पुलिसले स्कुलमा गएर भन्नु, विद्यालयसँग सहकार्य गरेर जाँदाखेरि यो निरन्तर विद्यालयको कोर्सहरूमा, विद्यालयहरूको टिमहरूमा, यसमा र इभन अभिभावकसँग पनि यो गर्न सक्यो भनेपछि सबै यो सचेतना अभिवृद्धि हुन्छ, जसले गर्दा न्यूनीकरण हुन्छ नै। यसबाहेक जति धेरै सचेतना भयो त्यति धेरै प्रिभेन्सनको पार्टहरू हुन्छन्, मान्छेले बुझ्ने हो। यो त एजुकेसनको कुरा हो, यो त चेतनाको स्तरको कुरा पनि हो। यो चेतनाको जब मान्छेहरूमा स्तर वृद्धि हुँदै जान्छ तब यो कमी हुँदै जाने कुरा पनि हो। अब मभन्दा धेरै त उहाँ सर पनि निरन्तर यो उसमा लाग्नु भएको छ, मैले अस्ति पनि बुझेँ, सरको कुराहरू पनि बुझेँ, राम्रो कुरा ल्याउनु भयो। पहिला लाग्नै नदिने प्रयास गरौँ, आजैदेखि भोलिदेखि प्रयास गरौँ, होइन हिजैदेखि हामीले गरेका पनि छौँ, हामीले निर्णय पनि गऱ्यौँ, सँगसँगै निर्णय पनि गरेका छौँ। र अर्को भोलि लागिसकेका मान्छेलाई के गर्ने त भन्दाखेरि हामीले कोसिस गरौँ, जसरी अब रोजगारको कुरा गर्नुभयो, सम्बन्धित निकायसँग तपाईँ हामी सबै गएर यो प्रब्लम हो है, लागु औषध यदि प्रब्लम हो भने लागु औषधमा रिल्याक्सेसनमा गइसकेको मान्छेहरूले रोजगार नपाउनु पनि एउटा प्रब्लम हो है, यसलाई चाहिँ एड्रेस गऱ्यौँ भनेपछि हाम्रो लागु औषधको समस्या वीरेन्द्रनगरमा सर्टेन ठाउँमा जहाँ हामी काम गर्छौँ त्यहाँ समाधान हुनसक्छ भन्ने हिसाबले हामी गयौँ भनेपछि पक्कै उहाँको सुझाव एउटा राम्रो अगाडि बढ्न सक्छ र यसले एकदम ट्यान्जिबल यसले रिजल्ट दिन्छ जस्तो मलाई लाग्छ। हस् धन्यवाद रमाजी। अब के रहेछ भन्दाखेरि, यसको बच्चाहरूलाई सुधारौँ भनियो, उनीहरू त्यो बच्चा के थियो भन्दा हेर्दा सानो उमेरको थियो, उनीहरू राति सडकमा सुत्ने, सडकमै बस्ने,
घर जान नजाने हरेक कुराहरू थियो। अनि त्यसलाई पहिलोपटक अब यहाँ सुर्खेतमा काम गर्ने र सेल्टर चलाइरहेको आवास संस्थामा लगेर राखियो। अनि अरू समस्यामा परेको बच्चाहरू त्यसरी सेफ हाउस अथवा सेल्टरमा लाग्दा आफूलाई सुरक्षाको अनुभूति गर्छन्, खान पाउँछन्, होइन अब त मेरो लाइफ एउटा गाइड हुन्छ होला भनेर अब सुन्दर परिकल्पनातिर जान्छन् भने तिनीहरूलाई कस्तो फिल हुँदो रहेछ भने कसरी यहाँबाट बाहिर जाने, उनीहरू त्यहाँ बस्न नरुचाउने, होइन आफ्नो एक्टिभिटी दिनदिनै गरेको एक्टिभिटीलाई कन्टिन्यू फलोअप गर्न खोज्ने, उनीहरू त्यो बन्धनभित्र बस्न नचाहने, होइन त्यस कारणले गर्दा त्यहाँ उनीहरूलाई हामीले सुरक्षा गरेर राख्न यति गाह्रो भयो कि दुई तला तेस्रो तलाबाट उनीहरूले झुल टाँगेर माथिबाट तल झरे। त्यो अब एकदमै संस्थालाई नै गाह्रो हुन्छ भनिसकेपछि अब कहाँ जाने त, होइन कहाँ विकल्प खोजेर अब सुर्खेतमा रहेको सङ्घ संस्थासँग अब केही कानुनी प्रावधानका बावजुद पनि हामीले त्यहाँ चाहिँ राख्ने व्यवस्था जिल्लाले गर्यो। तर न अभिभावक त्यसको पैसा तिर्ने, त्यहाँ बस्दा त पैसा लाग्छ होइन, अब न त्यो सुधार गृहलाई सरकारबाट अब निकै बजेट आउने हो होइन, न जिल्लाबाट त्यो जिल्लामा पनि कहीँ पनि त्यस्तो कार्यक्रम नभएको कारणले गर्दा त्यो बजेट जुटाउन इभन सिडो साप लागेर पनि सम्भव भएन। अनि अभिभावक त्यो पैसा तिर्न तयार नहुने, अभिभावक घर लिन त्यो बच्चा तयार नहुने, त्यस कारणले गर्दा यो बच्चालाई सुधार गर्नको लागि त सबैको संयुक्त प्रयास र इच्छा शक्ति हुनुपर्छ। जस्तो पैसा हुने बुवा आमाले पनि अघि नै आएको थियो सुधार गृह जुन चलाइराख्नु भएको थियो चन्द्र सरले भन्नुभयो, अब पैसा तिरेर मात्रै सुधार गृहमा पठायो, त्यो जिन्दगीभर त्यहीँ बसिराखोस् म पैसा तिर्दिन्छु भनेर यो शब्द मात्र सुन्यो भने पनि मान्छे सुध्रिन्न, किनभने तिमीलाई केही समय तिम्रो व्यवहारमा तलमाथि भएको कारणले तिमी सुध्रौला भनेर त्यहाँ राखेको, होइन तिमी सुध्रौ घरमा आऊ परिवार चलाऊ भन्ने परिकल्पना घरको परिवारले पनि उसलाई दिनुपर्छ र स्वयं उसमा पनि त्यो भावना जाग्नुपर्छ, त्यसपछि मात्र ऊ घरमा गएर पुनस्थापित हुनसक्छ। त्यसैले गर्दा प्रेम र केयरिङको कुरा संस्थाले मात्र गरेर हुँदैन, परिवारबाट चाहिन्छ। त्यसैले गर्दा एउटा बच्चा सुधार्नको लागि राज्य हामी जहिले पनि खोज्छौँ सर, होइन राज्यले गरेन राज्यले गरेन भन्छौँ, त्यो बच्चा कसले जन्मायो? गाई गोरुले बाली खाइदियो भने मालिक खोजेर कारवाही गरिन्छ, तर बच्चाले बदमासी गर्यो भने सरकारलाई जिम्मा लगाइन्छ र प्रहरीलाई जिम्मा लगाइन्छ क्या, होइन यो नीति जबसम्म हुन्छ नि कहिल्यै पनि हाम्रो समाजमा सुधारको आयतन आउँदै आउँदैन है। एउटा घर बनाउँदा हामी इन्जिनियर खोज्छौँ, कत्रो पैसा लगानी गर्छौँ, कहाँबाट जुटाउँछौँ, तर बच्चाको बनाउनको लागि इन्जिनियरिङ खोइ? बच्चाको लाइफ भनेको के घरभन्दा सानो हो? सरकारमा रहेको बजेट व्यवस्थापनमा रहेका अथवा घरमा हुँदा बुवा आमा हो, विद्यालयमा हुँदा शिक्षक चाहिँ बुवा आमाको भूमिकामा आउनुपर्छ भन्ने मलाई लाग्छ, होइन एकान्तमा बसेर कहिले पनि मान्छेले त्यो खराब कुरा चाहिँ छोड्न सक्दैन। त्यसैले ह्युमन बिहेभियर उसको व्यवहार परिवर्तनका अवस्थाहरू र यो मनोविज्ञानलाई चाहिँ बुझ्न जरुरी हुन्छ। हाम्रो देशमा एउटा बुवा आमा हुनको लागि युवा विवाह गरिसकेपछि एउटा वैवाहिक सम्बन्ध र जब घर कायम हुन्छ त्यसपछि बच्चाहरू जन्मिन्छन्, बच्चा कति जन्माउने, कहिले जन्माउने र बच्चा कै के बनाउने, कति बच्चा मैले पाल्न सक्छु भन्ने क्षमताका बुवा आमाहरू रहँदैनन् तबसम्म हाम्रो यो समस्या, बच्चाको समस्या सधैँ सडकमा घुमिरहनेछ र सधैँ यस्ता विभिन्न ठाउँहरूमा सवाल बनेर मात्र घुमिरहनेछ र ती बच्चाहरूको जीवन खेर गइरहनेछ। म फेरि सहभागीतर्फ जान्छु। नमस्कार, म लोहित भट्टराई लागु छ दुर्व्यसनको अभियानमा सक्रिय छु। धेरै कुराहरू उठे, अझ फेरि हामी ठोक्यौँ त्यही बच्चामा पुग्यौँ अनि त्यो बच्चा भनिरहेछौँ अथवा त्यहीँ ठोक्यौँ त्यहीँ प्रहरीसँग ठोकाइरहेछौँ भने आगो चाहिँ भुसको भित्रभित्र सल्किरहेछ, हामी चाहिँ घरको छानोमा दमकल हालेर आजभन्दा 12 वर्ष अगाडि म सेवन गर्ने बेला जस्तो समस्या थियो त्योभन्दा अझ विकराल भएर समस्या बढ्दै गइरहेको। ल्याकिङ कहाँनिर हो त? सबै ठाउँमा हामी चर्चा गर्छौँ लागो जस्तो समस्या छ, तर त्यो समस्या समाधानको लागि हाम्रा उपायहरू के छ? हामीसँग 2 रियाप छन्, उनीहरूको मात्रै जिम्मा हो, हामी त सन्तुष्ट छौँ। हाँस्दा एक्लै हाँस्दाखेरि पनि या एक्लै निदाउँदा पनि हामीलाई आत्मसन्तुष्टि छ। हामीले 1000 प्रयास गर्दा 100 प्रयासहरू सफल भएका, ती 100 मुहारका मुस्कान र 100 जोडिएका 1000 आनन्दहरूलाई हेरेर हामी सकुनसँग निदाउन सक्छौँ। परिवर्तन सुरुमा सोचबाट गर्न जरुरी छ, तर नखा अथवा यो खानुहुन्न। प्रत्येक युवा किशोरी या बच्चा उत्सुकताबाट टाढा हुन सक्दैन, यो उत्सुकता आइ नै रहन्छ, हामी उत्सुकतालाई दबाउने प्रयास गरिराख्यौँ। अहिलेसम्म हाम्रा जति प्रयासहरू भए ती उत्सुकतालाई दबाउने मात्रै प्रयास भएका छन्। प्रहरीको वर्दीले
पुलिसको भेनको साइरनले कानुनको डरले केही समयसम्म दबाउँछ, जब जुन चिज हामी दबाउँदै जान्छौँ त्यो विस्फोट भएर आउँदाखेरि विकराल रूपमा विस्फोट भएर आउँछ। एकचोटि मजाले खुल्ला रूपमा अभियान चलाउने गरी काम गरौँ, राम्रैसँग अभियान चलायौँ भने काम गर्न सक्छौँ। 10-12 वर्ष त जीवनका यसैमा गइसकेका छन्, केही अनुभव र केही प्रिन्सिपलहरू हामीसँग पनि छन्, त्यसलाई राज्यले प्रयोग गरोस्, हामी ओपन गर्न चाहन्छौँ, खुल्ला छौँ, आउनुहोस् अभियानमा सँगै जुटौँ। धन्यवाद। उहाँले धेरै आफ्नो अनुभव केही सुझावहरू लिनुभएको छ, सहकार्य पनि गर्नुहोला सम्बन्धित निकायबाट। एकजना यहाँनिर हात उठाइराख्नु भएको छ, उहाँको कुरा सुनौँ, माइक अगाडि दिनु होला। नमस्ते, म हिमाल सञ्जाल श्री नेरा माध्यमिक विद्यालयबाट आएको। मेरो प्रश्न के छ भन्दाखेरि, शिक्षक विद्यालयमा शिक्षकहरूले केही यस्तो स्फूर्तिजन्य पदार्थ सेवन गरेर आउनुहुन्छ, हामीहरूले सोध्छौँ उहाँलाई तपाईँ किन स्फूर्तिजन्य पदार्थ सेवन गर्नुहुन्छ सर, त्यसको प्रभाव हामीहरूलाई पनि पर्छ भनेर भन्दाखेरि उहाँले अल्बर्ट आइन्स्टाइन त्यसपछि लक्ष्मी प्रसाद देवकोटाको उदाहरण दिँदै उहाँले के भन्नुहुन्छ भने, हामी जे भन्छौँ त्यही गर, जे गर्छौँ त्यो नगर भनेर भन्नुहुन्छ। यो भनाइमा के पूर्ण सत्यता छ, यो भनाइ पूर्ण सही, म यसको जवाफ छ। यहाँ 3-4 शिक्षक पनि हुनुहुन्छ, कोही शिक्षकले जवाफ दिन चाहनुहुन्छ? मेरो नाम मोहन प्रसाद गौतम हो, म नेरा माविको शिक्षक। भाइले राम्रो प्रश्न गर्नुभयो, जिज्ञासा राख्नुभयो, वास्तवमा यो जिज्ञासा हो। जुन शिक्षक साथीहरूले आफूले सेवन गर्नुहुन्छ र बच्चाले देखेको परिस्थिति हुन्छ, त्यसपछि बच्चाले प्रत्यक्ष रूपमा नजिकिएर जुन प्रश्न सोध्यो त्यसको जवाफ दिँदा उहाँले त्यो आफू जोगिने प्रयास गर्नुभएको मात्रै हो जस्तो मलाई लाग्छ। किन उहाँ फसिसक्नु भएको छ, आफैले लत छोड्न नसकेपछि अब त्यहाँबाट उम्किन त पऱ्यो नि, त्यो उम्किने प्रयास मात्रै गर्नुभएको हो जस्तो मलाई लाग्छ। तर त्यो भन्न चाहिँ मिल्दैन, त्यो अपराधै हो, जे चाहिँ मैले गर्छु त्यो नगर। किन त भन्दा उहाँले आफ्नो जीवन त्यसमा फसाइसक्नु, फसाइसकेको मान्छेले आफ्नो लतलाई छोड्न त सकेन, पेसा पनि छोड्न भएन, यो किसिमबाट अगाडि बढेको होला। तर यसलाई इन्भाइरोमेन्ट क्रिएट गरेर, वातावरण क्रिएट गरेर, त्यस्तो शैक्षिक संस्थामा काम गर्ने साथीहरू यदि कोही हुनुहुन्छ भने त्यो स्फूर्तिजन्य पदार्थ लागु पदार्थ मात्रै होइन, त्यो गुटका पनि खान छोड्नु पर्छ। तसर्थ यस्तो अव्यवहारिक कुरा गरेर क्लासमा त्यत्रो बच्चाहरूलाई भ्रममा पार्ने कुरा चाहिँ शिक्षक साथीहरूले गर्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। हस्, धन्यवाद। म फेरि सहभागीको प्रश्न लिन्छु। नमस्कार, मेरो नाम ममता राणा, म अमर ज्योति माध्यमिक विद्यालयको कक्षा 8 अध्ययनरत छात्रा। हाम्रो मेरो समाजमा कतिपय मानिसहरूले लागु पदार्थ सेवन गर्नुभएको हुन्छ, उहाँहरूलाई मैले भन्छु लागु पदार्थबाट यस्तो यस्तो नकारात्मक असरहरू पर्छ भनेर भन्छु, उहाँहरूले एउटा कानले सुन्नुहुन्छ तर अर्को कानले उडाइहाल्नुहुन्छ। उहाँहरूले बालबालिकाहरूले भनेको के मान्ने भनेर भन्नु के मान्नु हुँदैन, तर यस कुन व्यवहार गरेर हामीले उहाँहरूलाई एक लागु पदार्थ सेवनबाट रोकथाम गर्न सकिन्छ, यसको जवाफ पनि दिनुहोस्। धन्यवाद, यसको जवाफ म एकछिन पछि दिन्छु। अर्को एकजना सहभागी हुनुहुन्थ्यो नि पछाडिबाट, एकजना भाइ। नमस्कार, क्रिस्टल जीसी, म सुर्खेतमा आएको लगभग 2 जति मात्रै भएको छ। त्योभन्दा पहिले म काठमाडौँको एक सामुदायिक विद्यालयमा अध्ययन गर्थेँ। त्यहाँ अध्ययन गरुन्जेल म र मेरा साथीहरूलाई पाठ्यक्रममा भएका लागु औषधिहरू बाहेक अन्य कुनै औषधिहरूको नाम थाहा पनि थिएन। तर जब म सुर्खेतमा आएँ तब मैले आफ्नै विद्यालयको हाता वरिपरि खुला रूपमा लागु पदार्थहरू बिक्री वितरण भएको प्रत्यक्ष देखेँ। मैले काठमाडौँमा अध्ययन गरेको विद्यालय र यहाँ सुर्खेतको विद्यालयमा फरक पाएको त्यति मात्र हो। यो के कारणले फरक भएको होला? र मेरो अर्को प्रश्न र म्यामलाई रहेको छ, तपाईँले विगत धेरै वर्षदेखि बालबालिकाहरूको क्षेत्रमा काम गरिरहनु भएको छ, तपाईँले आफ्नो कार्यकालको सुरुवाती दिनहरूदेखि अहिलेसम्म म जस्ता किशोरावस्थाहरूमा लागु औषधिको प्रयोग र यसका असर बारेमा के भिन्नताहरू पाउनुभयो? धन्यवाद। सुरुमा रमा म्याडम, हामी कस्तो भएको छौँ भन्दा परिवारमा पनि बच्चालाई बोल्न नदिने, बोल्ने अवसर नदिने, होइन, सहभागिता नगराउने, छलफल निर्णयको विषयहरूमा छलफल नगराउने, तिमी आइहाल्यो भने पनि किन आएको अगाडि भन्ने परिपाटी छ। त्यसैले गर्दा बाल अधिकारमा के राखेको छ भन्दा सहभागिता, होइन, यो बाल अधिकारका पाटाहरूभित्र सहभागिता भनेर व्यवस्थै गरेको छ, जो विभिन्न अब यो बाल क्लबदेखि हरेक कुराहरू उनीहरूको अधिकारभित्रको कुरा गर्छ र उनीहरू परिवारभित्र र विद्यालयमा पनि गरिने विभिन्न गतिविधिहरूमा सहभागी हुनुपर्छ भनेर सहभागिताको बाटो राखेको छ। त्यसै कारणले गर्दा
एउटा बालकको आवाज बुवा आमाले सुन्छ र बुवा आमाको आवाज बच्चाले सुन्ने गरेको परिवार पक्कै पनि सुन्दर हुन्छ र त्यो फ्यामिली चाहिँ ह्याप्पी हुन्छ र अब त्यो परिवारभित्रैबाट हुनसक्यो भने एकदम राम्रो र एउटा बच्चाहरू अलिकति सोसलमा काम गर्न थाले भने वल्लो घर पल्लो घर र आफ्नो समुदायमा पनि बोल्न थाल्छन् त्यति बेला नसुन्दा वास्तवमा बच्चाहरूलाई दुःख लाग्छ र बालकलबहरूको अनुभव पनि के रहेको छ भन्दा बालकलबहरूले कार्यक्रम गर्थे अथवा अहिले पनि गर्छन् अनि विभिन्न अर्गनाइजेसनहरूलाई बोलाउँछन् अनि के हुन्छ भन्दा त्यहाँ अर्गनाइजेसनको सबैभन्दा तल्लो तहको मानिसलाई पठाइन्छ वा त्यो अर्गनाइजेसनबाट प्रतिनिधि आउने चलन एकदमै बढी छ त्यसैले हाम्रो आवाज किन सुनिँदैन उहाँहरू किन आउनु हुँदैन भनेर विगतदेखिको यो बालबालिकाहरूको गुनासो हो त्यस कारणले गर्दा हामी बाल क्लबहरूले के गर्न सक्छौँ भने अघि पनि सामाजिक रिपोर्टिङ कसरी हुनसक्छ भन्ने सवालमा आजभोलि विद्यालयमा पनि बाल क्लब गठन गर्न सकिन्छ र समुदायमा पनि बाल क्लब गठन गर्न सकिन्छ 18 वर्षभन्दा मुनिका बालबालिका र सानोमा यही उमेर हुनुपर्छ भन्ने छैन 8 देखि माथि जो बोल्न सक्छन् र जसमा एउटा सामाजिक चिन्तन पसेको छ त्यो बालबालिका बाल क्लबमा बस्न सक्छ त्यसले गर्दा ठुलो प्रावधान विधि विधान यसमा कुनै लेख्न पर्दैन हामी सामाजिक रूपमा काम गर्न चाहन्छौँ बाल क्लब गठन गर्छौँ भनेर हाम्रो गाउँठाउँको वडा तहमा गएर निवेदन दियो भने अहिले चाहिँ एकदम बाल क्लब गठन गर्न पाइन्छ र त्यसले माथि फरवार्ड गर्ने कुरा कहाँबाट के प्रमाणपत्र लिनुपर्छ जानकारी गराउनुपर्छ भन्ने वडाको जिम्मेवारीमा अहिले रहेको छ त्यस कारणले गर्दा बाल क्लबहरूले जस्तो हुन्छ नि गाउँमा अनुगमन गर्ने अब यसरी यो बेच्न पाइँदैन खान पाइँदैन यहाँ राख्न पाइँदैन भन्ने कुराहरू जो गरिएको छ त्यो कुराहरू प्रचार प्रसार गरिदिने होइन हल्ला गर्ने त्यो पनि पढाइ छोडेर होइन बिदाको दिनमा होइन अथवा पढाइभन्दा पछिल्लो समयमा ती गतिविधिहरू हामीले गर्न सक्छौँ र उसले टेरेन भने के गर्ने त भन्दा बाल क्लबको प्रतिनिधिको हैसियतले माथिल्लो निकायमा खबर गर्ने होइन किन रिपोर्टिङ भएन भनेछ नि यहाँ एउटा बच्चाले खबर गर्न सक्छ र माथिल्लो निकायले त्यति बेला सुन्छ जति बेला एउटा बालकको आवाज माथि सुनिन्छ र तर कारवाही हुन सक्छ हुन्छ त्यति बेला बालकको आवाज कार्यान्वयन पक्ष भएर अनि कामको प्रभाव समाजमा देखिन थाल्छ वसन्तजी यो एकदमै सिरियस प्रश्न हो यो एकदम हामी सेन्सिटिभ बन्नुपर्ने कुरा पनि हो यतिको उहाँले भाइले त्यो कुराहरू भन्नुभयो भनेपछि त्यसलाई एकदमै इभन विद्यालय प्रशासन र प्रहरी हामी प्रशासन सबै सिरियस रूपमा अगाडि बढ्नुपर्छ यहाँकी सञ्चालक समितिले पनि त्यसलाई विशेष रूपमा चासो दिनुपर्छ त्यो त्यहाँसम्म इन्ट्री हुने वातावरण कसरी भयो त्यो इन्ट्रीलाई बन्द गर्नुपर्ने कुराहरू कसरी गर्न सकिन्छ त्यो त्यसमा स्टेप नचालेको हो कि जस्तो पनि मलाई लाग्यो हामी आउनुहोस् स्टेप चालौँ र त्यो कुराहरू त्योसम्मको अब छ भनेपछि त्यहाँ ल्याउने मान्छेहरूलाई हामीले कारवाही गर्छौँ त्यहाँ बिक्री वितरण गर्ने मान्छेहरूलाई आइडेन्टिफाई गरौँ त्यसलाई कानुनको दायरामा ल्याउँ र सञ्चालक समितिहरूलाई कुनै थ्रेट छ अथवा शिक्षकहरूलाई गोप्य पक्कै पनि गोप्य राख्छौँ हामी र गोप्य राख्छौँ र त्यसलाई कारवाहीको दायरा ल्यायौँ भने त्यसलाई हामी अन्त गर्न सक्छौँ धन्यवाद म अन्तिममा अब एकजना छात्रा अघिदेखि हात उठाउनु भएको थियो त्यहाँ निलो कपडा लाउने छात्रा मेरो नाम विपना दाहाल मैले 2-4 दिन अगाडि नै देखेको घटना हो पुरा पुनस्थापना केन्द्रमा सुधार बिग्रेका व्यक्तिहरूलाई सुधार गरिन्छ भन्ने ठाउँ पनि गरिन्छ त्यसलाई उहाँहरू त्यही कार्यालयमा कार्यरत कर्मचारीहरू 2-4 जना नजिकैको गेट नजिकै आएर बसिराख्नु भएको थियो हामी 2-4 जना साथीहरू बाटामा हिँडिरहेका थियौँ उहाँहरूले उहाँ काम गर्ने कर्मचारीहरूले धुम्रापान जन्ने पदार्थहरू सेवन गरिराख्नु भएको थियो उहाँहरूको बिचमा मैले प्रश्न गरेँ तपाईँहरू बिग्रिएको मान्छेलाई सुधार गर्ने भनेर बस्नुभएको हुन्छ तपाईँ आफै नै बिग्रिरहनु भएको छ भनेर प्रश्न गर्दा उहाँले भन्नुभयो धुम्रापान जन्ने पदार्थ सेवन गरेपछि मच्छर धपाउनका लागि मैले सेवन गरेको हो भनेर भन्नुभयो यो कसरी सम्भव हुन सक्छ उहाँहरू आफै नै बिग्रिरहनु भएको हुन्छ अनि उहाँहरूले आफू बिग्रेको देख्नुहुन्न अनि अरूलाई सुधार्छु भनेपछि कहाँ सुर्दिन सक्छ र धन्यवाद वसन्त रजौरे सर लागु पदार्थ मुक्त क्षेत्र बनाउनका निम्ति चाहिँ कसले के गर्न जरुरी हुन्छ यहाँले सुझाव दिनुहोला र उहाँको प्रश्न पनि त्यसमा समावेश गरेर जवाफ दिनुहोला लागु पदार्थ मुक्त क्षेत्र बनाउनलाई सबैले फर्स्ट अफ अल त हामीले बच्चाकै सन्दर्भमा यो कुरा गऱ्यौँ बच्चा इन्डिभिजुअल प्राणी हो छुट्टै प्राणी हो उसले छुट्टै त्यो के अरे ह्युमन बिइङ हो भन्ने कुराहरू हामीले स्वीकार्नुपर्छ उसको छुट्टै अस्तित्व छ
जसरी श्रीमान श्रीमतीको झगडा हुँदाखेरि घरेलु हिंसाका कुराहरू हुन्छन् भनेपछि बालकलाई कसैले केही गर्यो भने बालहिंसा हुन्छ भन्ने कुरा बुझ्नु जरुरी छ। नम्बर सेकेन्डमा त्यही बालबालिका पछि गएर यो देशको कर्णधार हुन्छ भन्ने कुराहरू पनि सबैले बुझ्न जरुरी छ। बालक सुध्रियो भनेपछि देश राम्रो, बालक सुध्रियो भनेपछि युवा राम्रो, युवा राम्रो भयो भनेपछि देश राम्रो, र बालक सचेत भयो भनेपछि युवा सचेत, युवा सचेत भयो भनेपछि देशै सचेत। त्यसैले गर्दाखेरि हरेक क्षेत्रले लागु पदार्थ मुक्त समाज बनाउनको लागि हरेक क्षेत्रले आफ्नो क्षेत्रबाट काम गर्नुपर्छ। सोसाइटीले, घरले, इन्डिभिजुअल व्यक्तिले आफै सोच्नुपर्छ, है लागु औषधमा समस्या परेपछि यस्तो हुँदो रहेछ भन्ने कुराहरू बुझ्नु पऱ्यो, उम्किन नसक्ने अवस्था पनि हुनसक्छ भन्ने कुराहरू बुझ्नु पऱ्यो, फ्यामिलीले पनि बुझ्नु पऱ्यो, सोसाइटीले बुझ्नु पऱ्यो, सबैले। अघि म्याडमले भन्नुभयो 1 करोडको घर बनाउँछौँ तर बच्चा दुर्व्यसनीमा पस्यो भने हामी कति के गर्छौँ भन्ने कुराहरू लगानी पनि गर्नु पऱ्यो, इन्भेस्टमेन्ट कम्युनिटीले पनि इन्भेस्टमेन्ट गर्नु पऱ्यो। त्यसको साथसाथै ठुलो जिम्मेवारी लिएर बसेका हामी कम्युनिटीका सबै मान्छेहरू र अझ नेपाल प्रहरी, हामी पोलिस स्टेटले पनि जिम्मेवारी लिनुपर्छ। अहिले त यो गृह मन्त्रालयको त्यो 82 बुँदेमा हाम्रो यो के अरे एउटा बुँदा, विभिन्न बुँदाहरूमध्ये एउटा बुँदा पनि त्यो लागु औषधलाई फोकस गरेर आएको छ। अहिले अहिले नेपाल प्रहरीले पनि त्यसलाई फोकस गरेको छ। हाम्रो प्रहरी महानिरीक्षकज्यूको 10 बुँदे कार्यक्रममा पनि छ भनेपछि हामी पनि त्यस ठाउँमा कार्य गर्न जान्छौँ। कति हामी सक्छौँ त्यसमा यहाँहरूको साथ पनि चाहन्छौँ, यहाँहरूको सँगसँगै सँगसँगै हिँड्न चाहन्छौँ। हाम्रो दिन रात तपाईँहरूसँगै सँगै हुन्छ, तपाईँको वेलफेयरकै लागि हुन्छ। तपाईँले भन्नुहोस्, तपाईँको भनेको ठाउँमा समय निकालेर जसरी हुन्छ यो लागु औषधलाई टप प्रायोरिटी दिएर हामी अगाडि बढ्छौँ, र जसले लागु औषध युज गरेर पैसा कमाउन खोज्छ, बिजनेस व्यापार गर्न खोज्छ, जसले यसलाई अरू बच्चाहरूलाई समाजलाई विकृति दिन खोज्छ, तिनको इन्फर्मेसन दिनुहोस्, तिनीहरूलाई कानुन बमोजिम कडाभन्दा कडा कारवाही गर्न पनि हामी तयार छौँ। र हामी सबैको इफोर्टले पक्कै पनि यसले लागु औषधलाई अत्यन्तै न्यूनीकरण गर्छ र लागु समाज, लागु औषध बिनाको समाजको निर्माण गर्छ भन्ने म दिन चाहन्छु। हस्, धन्यवाद। रमाजी, यो लागु पदार्थ सेवन र समग्र दुर्व्यसन विरुद्धको अभियानलाई अझ प्रभावकारी कसरी बनाउन सकिन्छ? यो अभियानलाई प्रभावकारी त सबभन्दा पहिला बुवा आमाहरूबाटै हुनुपर्छ भन्ने लाग्छ। यसलाई जिम्मेवारीको साइकलमा हेर्दाखेरि अब फिगरमा हामीले हेऱ्यौँ भने सबभन्दा भित्र चाहिँ बुवा आमाहरू पर्नुहुन्छ, परिवार पर्छ, त्यसपछि मात्रै विद्यालय अनि त्यसको कम्युनिटीका अर्गनाइजेसनहरू पर्छन् र त्योभन्दा बाहिर त्यसपछि गइसकेर त डिस्ट्रिक्टका अन्य स्टेक होल्डरहरू आउनुहुन्छ। पैसा कमाउने धन्दामा त्यो चिज ल्याएर हाम्रो गाउँ समाजमा लुकी लुकी बेच्नेहरू, त्यो पैसा कमाएको कुरा पनि पक्कै उहाँको राम्रो काममा गएको छैन, कुनै दिन आफै फस्नुहुन्छ र अरूलाई पनि फसाइरहनु भएको छ। त्यो गलत तरिकाले पैसा कमाउने धन्दा रोक्नका लागि उहाँहरूको अन्तर्हृदयमा बत्ती बल्नुपर्छ। पुलिसै पछि लागेर कति रोकिएला भन्ने जस्तो लाग्छ कि मलाई। यहाँ डिमान्ड नभइदिएको त उसले पक्कै ल्याउँथेन, यहाँ डिमान्ड क्रिएट छ, कुनै तरिकाले पनि लुकाएर ल्याउँछ होइन। त्यस कारणले गर्दा एउटा यो गिरोह, जुन बिक्री वितरणको गिरोह, यो अनैतिक ढङ्गले पैसा कमाउने गिरोहलाई रोक्नको लागि पनि हाम्रो एकबद्धताको जरुरी छ। धन्यवाद। हस्, धन्यवाद। हवस् त, आजको जनपहल म यहीँ टुङ्ग्याउँछु। यो कार्यक्रम आइतबार राति 9 बजे सुनगाबा टेलिभिजनमा हेर्न सक्नुहुनेछ। यसै गरी सुनगाबा टेलिभिजनको युट्युब च्यानलमा पनि कार्यक्रम जनपहल हेर्न सकिनेछ। कार्यक्रमबारे यहाँका सल्लाह, सुझाव एवं प्रतिक्रियाको लागि sungabatv@gmail.com लेखेर पठाउन सक्नुहुनेछ। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा तपाईँ विद्यार्थी, अभिभावक, शिक्षक, पुनर्स्थापना केन्द्रका व्यक्तिहरू र जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक बसन्त रजौरे र लामो समयदेखि बाल अधिकारको क्षेत्रमा काम गरिरहनु भएकी बाल अधिकार कर्मी रमा भण्डारी र तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।